किसान साना किसान विकास लघुवित्तको अत्यन्त जरुरी सूचना आएको छ एसकेबिबिएल अर्थात् साना किसान विकास लघुवित्तको लाभांश संशोधन भएको छ साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेडले वितरण गर्नको लागि घोषणा गरेको लाभांश परिमार्जन गरेको छ एसकेबिबिएलले योभन्दा पहिला नै लाभांश घोषणा त गरिसकेको थियो तर उक्त लाभांशलाई राष्ट्र ब्याङ्कले स्वीकृत नगरेपछि त्यो लाभांशलाई चाहिँ एसकेबिबिएलले संशोधन गर्नु परेको छ गत आर्थिक वर्षको मुनाफाबाट सेयरधनीहरूलाई बिस प्रतिशतका दरले लाभांश वितरण गर्ने घोषणा गरेको थियो साना किसान विकास लघु वित्त वित्तीय संस्था लिमिटेडले चाहिँ त्यसै गरी अब संशोधनपछि हाल कायम चुक्ता पुँजीको चौध दशमलव दुई पाँच प्रतिशतका दरले बोनस सेयर र सुन्ना दशमलव सात पाँच प्रतिशतका दरले नगद लाभांश करसहित गरी कुल पन्ध्र प्रतिशत लाभांश वितरण गर्ने घोषणा गरेको छ यो चाहिँ अहिले परिमार्जन गरेकोमा चाहिँ पन्ध्र प्रतिशत हो त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृत भई आगामी वार्षिक साधारण सभाले पारित गरे पश्चात मात्रै सोह्र वाङ्स वितरण गरिनेछ